इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। दर्शकबिन्द, उहिले बाजेको पालामा राणा शासकको मुखबाट जे निस्किन्थ्यो त्यही कानुन मानिन्थ्यो। योग्यता र क्षमता भन्दा पनि राणाहरूको जय जयकार गर्ने चाकडी र चाप्लुसीलाई जीवनको उद्देश्य बनाउनेहरू कोही जिल्लाका हाकिम हुन्थे, कसैलाई वीरता दिइन्थ्यो। पढ्न लेख्न त जनताले कहाँ पाउँथे र? राणाको चाप्लुसी गर्ने कार्य नै थितिको रूपमा स्थापित थियो। अक्सर कम्युनिस्टहरूले भन्ने गर्छन् विषयलाई रूपमा होइन सारमा बुझ्नुपर्छ। सारमै बुझ्दा अहिलेको शासन पनि राणाहरूको हुकुमी शासनभन्दा फरक त देखिएन। प्रधानमन्त्रीलाई खुसी बनाउन सक्नेले एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 10 पटक आकर्षक ठाउँमा नियुक्ति पाउन सक्छन् हाम्रो देशमा। विज्ञले वा जनताले पत्याउनु पर्दैन, दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नु पनि पर्दैन। राणा खुसी पार्न सके जातै फेरिन्छ भने चाहिँ सारमा हेर्दा देशमा त राणाजीकै हाली मुहाली भएको जस्तो पो देखिन्छ। कहिले सम्धिलाई बैंकको हाकिम बनाइन्छ, कहिले सासूलाई राजदूत, कहिले बुहारीलाई मन्त्री, कतै छोरीलाई मेयर। यो हेरौँ, यो रिपोर्टमा हेरौँ र विश्लेषण गरौँ। भाग्यमानीको भुतै कमारो भन्ने नेपाली उखान तपाईहरूले सुन्नु भएकै होला। भाग्यमा भए लडी लडी आउँछ भन्ने अर्थ दिने यो उखान नेपालमा अहिले डाक्टर युवराज खतिवडाको हकमा लागू भएको छ। डाक्टर खतिवडा जति लेखे पढेका विद्वानहरू नेपालमा कति छन् कति, तर अवसर र राज्य सत्ताको बम्पर उपहार सधैँ यिनकै पोल्टामा पर्ने गर्दछ। व्यक्ति मन्त्री नै आवश्यकता रहेछ नि त। देशको अर्थतन्त्र चलाउनलाई त्यही व्यक्ति मन्त्री चाहिन्थ्यो भने प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषदमा म यो व्यक्ति बाहेक अरू कसैलाई लिन्न, म अर्थमन्त्री नै राख्छु भनेर भन्नुपर्ने थियो नि त। किन भन्न सक्नु भएन त? र उहाँले त्यो पनि नभन्ने, फेरि एउटा नियुक्ति गर्नुभयो। अब त्यो नियुक्ति फेरि अर्को नियुक्ति गर्नु भनेपछि त डाक्टर युवराज खतिवडा त अत्यन्त योग्य, अब हामीले बुझ्नु पर्यो त त्यही नै हो, अत्यन्त योग्य, अत्यन्त सक्षम, अत्यन्त मुलुकको अर्थतन्त्र बुझेको व्यक्ति हुनुहुँदो रहेछ। अर्थमन्त्रीमा नियुक्त भए लगत्तै अघिल्ला अर्थमन्त्रीहरूले देशको अर्थतन्त्र ध्वस्त पारेको, ढुकुटी रित्याएर आफूलाई खाली भाँडो मात्रै जिम्मा लगाएको भन्दै खतिवडाले श्वेत पत्र नै जारी गरेका थिए। जब यिनै खतिवडा 2.5 वर्ष अर्थ मन्त्रालयमा बसेर राई दाई गरे, त्यसपछि उनले छाडेर हिँड्ने बेला अर्थतन्त्रका सबै परिसूचकहरू निहालेर हेरियो। तब थाहा भयो कि अर्थतन्त्र त उस्तै रहेछ जस्तो 2.5 वर्ष अघि थियो। उहाँ आर्थिक मामिलाको विशेषज्ञ हो, त्यसमा शङ्का छैन। तर अर्थमन्त्रीको रूपमा उहाँले मुलुकको अर्थतन्त्रलाई कतातिर लानुभयो? त्यो एउटा क्षेत्रमा असफल व्यक्ति त्यहाँबाट निस्किने बित्तिकै अर्को एउटा पोस्टमा टेक्छ, महत्त्वपूर्ण पोस्ट, मन्त्री परिषदबाट हट्ने बित्तिकै आफ्ना करतुत लुकाउन नेताहरूले अरूलाई भित्तामा पुर्याउने गरी वचन लगाउँछन्। यो त नेपाली नेताहरूको आनी बानी नै हो। तर बौद्धिक क्षेत्रबाट आएका डाक्टर युवराज खतिवडाले 2.5 वर्ष अघि श्वेत पत्र जारी गर्दा धेरैले उनको कुरा पत्याइदिए। पढे लेखेका अर्थमन्त्रीले भन्छन् भने ठिकै भन्छन् भन्ने पनि ठानियो। 2.5 वर्षपछि जाँदै चालु आर्थिक वर्षको बजेटमा विदेशी चकलेटमा कर छुट दिने निर्णय र विद्युतीय सवारीमा कर बढाउने निर्णय गरेपछि डाक्टर खतिवडा र बारम्बार जनता झुक्क्याउने निकृष्ट स्वभावका नेपाली जनतामा खासै फरक रहेनछ भन्ने प्रश्नै भयो। यो देशमा अवसर पाउने, ठुला मान्छे भन्न र रवाफिलो ठाटमा नेपालीको गरिबीलाई धुलोमा उडाउँदै लाभा लस्कर लगाउँदै हुइकिन कुनै गतिलो काम गरिरहनु पर्दैन। भ्रष्टाचारमा चुर्लुममा डुबेको संयन्त्रमा राणाजी जस्ताको चाकडी र चाप्लुसी गर्न अनि विपक्षीलाई घटिया शब्द जाल बुनेर गाली गलौज गर्न जान्ने हो भने त्यस्ता व्यक्तिले कुनै न कुनै निकायको हाकिम भएर जाने अवसर पाइहाल्छन्। सार्वजनिक पद पाउने भए यसरी तिमीहरू प्रस्तुत हौ कि तिमी नभइकन चल्दैन भन्ने कुराको चल्दैन भन्ने कुरा प्रधानमन्त्री कहाँ पुर्याऊ, प्रधानमन्त्री कहाँ मात्रै होइन प्रचण्डजी कहाँ पुर्याऊ, अथवा झलनाथजी कहाँ पुर्याऊ, अथवा माधवजी कहाँ पुर्याऊ, र त्यो भागभण्डामा, गुटबन्दीको भागभण्डामा तानातानमा पर्नु छ भनेदेखि तिमी त्यसरी नै प्रस्तुत हुनुपर्ने रहेछ, प्रस्तुत हौ भन्ने सुझाव दिन्छु। अहिले खतिवडाको हकमा दुरुस्तै शब्द प्रयोग गरेर आलोचना गर्न उनको बौद्धिकताको अपमान हुन सक्ला, तर भन्नै पर्ने भएको छ कि आखिर खतिवडाको योगदान के हो र? बारम्बार उनैलाई अवसर नै अवसरको चाङ प्राप्त हुन्छ। दिइएको काम सफलतापूर्वक गरेको ठहर विज्ञले गरेका छैनन्। लोकले पनि उनको कामको तारिफ गरेका छैनन्। शाही कालमा श्री 5 महाराज धिराजको निगाहमा राष्ट्रिय योजना आयोगको सदस्य बन्ने मौका पाएका थिए खतिवडाले। शाही शासन त ढल्यो, तर खतिवडा राज डगमगाएन।
उनले फेरि योजना आयोगको सदस्यतामा नियुक्ति पाए। देश गणतन्त्रमा प्रवेश गर्यो। आयोगकै उपाध्यक्षमा उनै खतिवडा नियुक्त भए। उपाध्यक्षको कार्यकाल बाँकी नै थियो। त्यो भन्दा मालदार भनेर उनलाई राष्ट्र बैंकको गभर्नर उपहार दिइयो। यसले के बुझाउँछ भने उहाँ विकल्पहीन व्यक्ति होइन, उहाँ सर्वयोग्य सबभन्दा योग्य व्यक्ति पनि होइन। तर प्रधानमन्त्रीका केही बाध्यता छन्, केही क्यालकुलेसन छन् जुन मुलुकको बाध्यता होइन, मुलुकको स्वार्थको लागि यो निर्णय गरिएको होइन। त्यसैले यो असाध्य आपत्तिजनक निर्णय हो। गभर्नरको कार्यकाल सकिएपछि फेरि खतिवडा आफ्नो पुरानै जागिरी अड्डा अर्थात् राष्ट्रिय योजना आयोगमै फर्किए। उपाध्यक्षको कार्यकाल पनि सकिन पाएको थिएन, राष्ट्रिय सभामा लगियो। राष्ट्रिय सभाकै हैसियतमा उनी अर्थमन्त्री नियुक्त भए। खतिवडाको खुसी र लाभका लागि यो देशको स्रोत साधन अनवरत खर्च गरियो। देशले दिन केही बाँकी राखेन, तर देशलाई उनले के दिए र? अहिले खोजी हुँदैछ। खतिवडाका लागि भाग्य विधाता बनेर सतीसाल झैँ केपी शर्मा ओली उभिए। ओलीकै कृपा छायामा खतिवडाले मिल्ने जति सबै अवसर पाए। एउटा व्यक्ति मुख्य सचिव बन्छ, ऊ आफ्नो टर्म पुरा हुने बित्तिकै अथवा त्योभन्दा 1 हप्ता 2 हप्ता पहिला राजीनामा गर्छ उसले, र त्यो राजीनामाको बिचमा सत्तासँग अथवा प्रधानमन्त्रीसँग लेनदेन गर्छ। मलाई यहाँ ऊ पठाइदियो, नत्र भने म रिजाइन गर्दिनँ भनेपछि सरकारका जुन स्किममा अरू नियुक्तिहरू हुन्छ त्यसलाई प्रभावित गर्ने गरेर उसले लेनदेन गर्छ। र त्यो व्यक्तिलाई अर्को एउटा महत्त्वपूर्ण मुलुकको राजदूत बनाएर पठाइन्छ। अनि मैले के मात्रै भन्न खोजेको भनेदेखि राजदूत पदहरू लेनदेन र सत्ताको उपल्लो तहमा बसेको व्यक्तिको निजी स्वार्थ र सनकमा भर पर्ने कुरा हो। त्यो चाहिँ आपत्तिजनक शैली हो। आफैले तानेको कागजको टुक्रामा राष्ट्रिय सभामा खतिवडाको आयु 2 वर्ष मात्रै भन्ने लेखिएको थियो। त्यही कारण 2.5 वर्ष अर्थ मन्त्रालय चलाएपछि उनी प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार नियुक्त भए। मुख्य सल्लाहकार नियुक्त भएको 1 महिना बित्न नपाउँदै अमेरिकाको राजदूतको रूपमा खतिवडालाई पठाउने भनेर सरकारले सिफारिस गर्यो। रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि हुँदाको फाइदा डाक्टर उपेन्द्र कोइरालाले कसरी लिए भन्ने त यस अघि नै सार्वजनिक भइसकेको छ। एक व्यक्ति वा पात्र देशका लागि भन्दा पनि एक नेताको लागि इमानदार बनिदिँदा कति लाभ प्राप्त हुन सक्छ भन्ने जीवन्त उदाहरण उपेन्द्र कोइराला, युवराज खतिवडा लगायत बनिरहेका छन्। शासकको मनोरञ्जनमा बाधा पुग्ने भएपछि खुल्ला मञ्चबाट भोका गरिबलाई रित्तो थाल सहित लखेटिएको अस्ति भर्खरै त हो। हामीले कहाँ बिर्सिएका छौँ र? खान नपाएका मानिसहरू आफ्नो ज्यान आफै लिइरहेका छन्। महामारीका कारण गरिबहरूको संख्या बढेको बढै छ। मुट्ठी भरका लागि त यो देश स्वर्ग समान छ। दर्शकवृन्द, विकास, निर्माण, उत्पादन र रोजगारीका कुरा त देशका शासकले बाध्यतामा पर्दा मात्रै बोल्दछन्। त्यो बाहेकको समयमा विपक्षीलाई धारे हात लगाउने, पार्टीको आन्तरिक किचलोमा अल्झिने, मार्क्सवाद र समाजवादको फुस्रा बहस गर्नेहरूबाट थाहा छैन यो देशले कहिले कसरी मुक्ति पाउला। थप विषय जोड्नेछौँ यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा छ कि छैन कुन्नी डाक्टर गोविन्द केसी 19औं पटक अनसनमा बसिरहेका छन् भनेर? डाक्टर केसीले आफ्ना लागि घर, गाडी र धन दौलत मागेर यो अनसन गरिरहेका छैनन्। कर्णाली र राप्ती स्वास्थ्य प्रतिष्ठान सञ्चालन गर्न, चिकित्सा शिक्षा सुरु गर्न माग गरेर उनी अनसन बसिरहेका छन्। उनको माग पूरा गर्दा 20 अर्बको चिया नास्ता जिउनार गर्न सरकारलाई पैसा पुग्दैन होला। वर्षकै 6-7 अर्बको नयाँ मोटर गाडी किन्ने पैसा सरकारलाई नहुन सक्छ। औचित्य नाम मात्रै भएका तर खर्चको हिसाबले सेता हात्ती जस्ता लाग्ने कम्पनी, समिति, आयोग आफ्ना यस म्यानहरूलाई मस्ती गराउने स्रोत बन्द हुन सक्छ। तर डाक्टर केसीको माग पूरा गर्दा त्यस क्षेत्रका जनताले स्वास्थ्य सेवा पाउँछन्, गरिबका छोराछोरीले पनि डाक्टर हुन पाउँछन्। यो कुरा थाहा छ कि छैन प्रधानमन्त्रीलाई? उखु किसान रुँदै माइती घरसम्म आइपुग्छन्। प्रधानमन्त्री चाहिँ पञ्चायत कालको झल्को दिने गरी एक कृषि पत्रकारलाई फोन गरेर कृषि उत्पादकत्व वृद्धिको सपना देख्छन्। थाहा छैन समाजवादतिरको यात्रामा यस्ता कुरूप दृश्य अझै कति हेर्नुपर्ने हो। नेपाल कम्युनिस्ट पार्टी भित्रको रणाको रहस्यमय तवरबाट साम्य भयो। नेताहरूले त्यो बेला भनेको सम्झिने हो भने विधि र पद्धतिका लागि त्यो सबै गरिएको थियो। पार्टीका दोस्रो वरियताका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त भनेका थिए कि पार्टीमा भएको विवाद कुनै भागभण्डा वा स्वार्थ पूरा गर्ने उद्देश्यले होइन, यो त पार्टीलाई विधि र पद्धतिमा लैजाने प्रयासका लागि
भइरहेको हो। अध्यक्ष दाहालले यस्तो भनेको केही हप्तामै पार्टीका प्रभावशाली नेता झलनाथ खनालको नाममा खुलेको झलनाथ खनाल प्रतिष्ठानले सर्प पाल्न 72 करोड सरकारी अनुदान पायो। अर्का प्रभावशाली नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र शक्तिशाली मन्त्रालय दिने तयारी भयो। प्रचण्डलाई शक्तिशाली अध्यक्ष बनाउने र अन्य भाग नपाएका नेताहरूलाई मन्त्रीमण्डल पुनर्गठनका नाममा मन्त्री बनाउने गरी नेता खुसी पार्ने योजनाहरू प्रकट भए। तर त्यो भागबण्डकै राजनीतिको निरन्तरता हो। तर के भने मन्त्री नभइकन मुलुकको शासन व्यवस्था राज्य सञ्चालन हुन्छ भन्ने उसमा त म छैन। तर त्यो जसरी यिनीहरूले मन्त्री परिषद बनाउँछन् त्यसमा कसलाई बनाउँछन् त्यो एउटा जनताको चासोको विषय हुन्छ र त्यो परिस्थिति हेरेर उनीहरूले आफ्नो मान्यता समर्थन विरोधको रणनीति अपनाउलान्। सहभागिता छ उहाँहरूको, किन छैन भने भागभण्डा गर्नुको लागि विश्वविद्यालयको उपकुलपतिको नियुक्ति गर्नु पर्यो भने भागभण्डा, अहिले फेरि संवैधानिक निकायहरूको लागि नियुक्तिको लागि आफू त्यसमा भागभण्डाको कुराको लागि सहभागिता होला। त्यो पनि कहाँ भने बालुवाटारमा केही व्यक्तिहरू बसेर र समग्र सहभागिताको दृष्टिकोणले सम्बन्धित पक्षहरू र सँग बसेर छलफल गर्ने कुराको दृष्टिकोणले सरकार कहाँ छ के छ तपाईँहरू नै खोज्नुहोस्, मैले त सरकार पाइरहेको छैन। कोभिड-19 महामारी नियन्त्रणमा सरकारी प्रयास प्रभावकारी भएन भन्ने विषय पनि पार्टीभित्रकै विवादको मुख्य विषय हो भनेर प्रवक्ता नारायण काजी श्रेष्ठले दावी गर्दै आएका थिए। कोभिड नियन्त्रणमा सरकार असफल भयो भनेर जुन बेला ओली सरकार घेराउमा नेकपाका नेताहरू लागि परेका थिए त्यो बेला देशमा 20,000 संक्रमित थिए। के आकाशवाणी भयो वा के चमत्कार भयो थाहा छैन, एकाएक कोभिड-19मा सरकार सक्षम भएन भन्ने आवाज मिथिल भयो। अहिले कोभिड नियन्त्रणमा सरकार सक्षम रहे झैं नेकपाका नेताहरू बोल्दैनन्, तर अहिले कुल संक्रमितको संख्या 80,000 नजिक पुगिसकेको छ। त्यसैले यिनीहरू चाहिँ संवेदनशीलताको अभाव हो। नेपाली जनताप्रति जनताको स्वास्थ्य सम्मान र सुरक्षाप्रति उदासीन सरकारलाई नेपाली जनताले अपनाउनु पर्ने आवश्यकता रहँदैन। भोलि कोभिडको महामारी छ, यस्तो महामारीमा औषधिमूलकको कुरो र छाक टार्नलाई परिरहेको अप्ठ्यारो र 6 महिनासम्म आय आर्जन गर्न नपाएर अप्ठ्यारो परिरहेका जनताहरूलाई र विदेशमा अल्पत्र परिरहेकाहरूलाई राज्यले के दियो, उनीहरूको के गुनासो छ भन्ने कुराबाटै पनि स्पष्ट हुन्छ। र 6 महिनादेखि राज्य एक प्रकारले बन्दाबन्दीको स्थितिमा हुँदा कुर्सीको लागि मारामार भएको बाहेक केही देख्न पाइएको छैन। नेकपाका नेताहरूले राज्यको स्रोत साधनमा आलोपालो मिलाएर सबैलाई कमाउने मौका दिने योजना बनाइरहँदा जनता भने रित्ता थाल बोकेर एक छाक भातका लागि लाइन बस्नुपर्ने अवस्थामा पुगेका छन्। नेकपा भित्रको रणको र सरकारको मुख्य ध्यान जनताको भोको पेटमा भन्दा पनि कसरी पार्टी भित्रको राजनीतिक समीकरण मिलाउने भन्नेमा बढी केन्द्रित भएको देखिन्छ। के को लागि भन्दा त्यो मन्त्री पदमा पुगेर त्यसको फाइदा उठाउने दृष्टिकोणबाट मारामार गरिरहेको बाहेक अरू केही पनि देख्न पाइएको छैन। नेकपाका नेताहरूको भित्री र मुख्य रुवाबासी भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्तिहरूमा आफ्नो मात्रै एकलौटी गरेको भन्ने नै थियो। प्रधानमन्त्रीले एकलौटी नगर्दा वा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम आदिले भनेका मान्छेलाई राज्यको स्रोत साधनमा समान हिसाबले भागभण्डा दिए जारी रुवाबासी हाँसोमा परिणत हुने संकेत त्यो बेला पनि देखा परेको थियो। तर अहिले त घाम झैं छर्लङ्ग भएको छ, किनभने बिहिबार अमेरिकाका लागि युवराज खतिवडा, बेलायतका लागि मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूतमा सिफारिस गरियो। मुख्य सचिवबाट राजीनामा गराएर सोझै लन्डन अनि परराष्ट्रका शङ्करदास बैरागीलाई मुख्य सचिव बनाउने सरकारको निर्णयपछि धेरैले खतिवडाका बारे पनि टिप्पणी गरेका छन्। यो विषय क्षमतावान व्यक्ति विशेषले पाएको अवसर भन्दा पनि जय जयकार गर्नेले पाएको बक्सिसका रूपमा मानिसले बुझेका छन्। आफूलाई कम्युनिस्ट नै हो भन्नेहरू बढी मात्रामा आदर्शका कुरा गर्छन्, न्याय र समतामूलक समाजको चर्चा गर्छन्, गरिब र सर्वहाराको पक्षपाती हौं भन्छन्। दुर्भाग्य त यो छ कि अहिलेका नेपालका कम्युनिस्ट शासकहरूको मनोरञ्जनमा बाधा पुग्यो भनेर खुल्ला मञ्चमा भोका नागरिक लखेटिन्छन्। ससाना चिचिला बालबालिकालाई अपराधीले बलात्कार गरी हत्या गरेर फालिदिन्छन् अनि देशका गृहमन्त्री भन्छन् पुँजीवादका कारण बलात्कारको घटना बढेको हो।
बलात्कार भनेको हिजो पनि थियो, आज पनि हुन्छ र भोलि पनि हुन्छ। गृहमन्त्री के भन्छन् भनेदेखि बाहिरी देशको तुलनामा नेपालमा बलात्कारका घटना कम हुन्छन्। बलात्कारका घटना एउटा हुन्छ कि 100वटा हुन्छ, त्यसको अर्थ हो पीडितको पीडा, त्यसको परिवारको पीडा र त्यसले समाजको छविमा पार्ने, राष्ट्रको छविमा पार्ने असर एउटै हुन्छ। त्यसो भएर उनले यो कुरा बुझ्दैनन्। 17,000 मर्नु र मारिनु र 1,000 मारिनुमा, एकजना मारिनुमा फरक हुँदैन। यति मात्रै कहाँ हो र गृहमन्त्री रामबहादुर थापा बादलको आश्वासन त के छ भने विश्वका 100 देशमा भइरहेको बलात्कारको स्थिति हेर्दा हामीले निर्मला पन्त र सम्झना कामीका लागि न्याय माग्नु पनि व्यर्थ हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई एक सोझो प्रश्न कोभिड-19 नियन्त्रणमा सरकार प्रभावकारी भएन भनेर केपी शर्मा ओलीको राजीनामा माग्नु भएको थियो, होइन? अहिले सरकार कोभिड नियन्त्रणमा प्रभावकारी भएको हो। प्रचण्डले भने झैं विधि र पद्धतिले नेकपामा काम गर्न थालेको हो। एउटा कुलमानलाई प्राधिकरणमा 4 वर्षका लागि राखिदेऊ भन्दा यो सरकारले सुनेन। कुलमान निकम्मा अनि युवराज खतिवडा, वामदेव गौतम, गोकुल बास्कोटा, गिरिराजमणि पोखरेल सक्षम र काबिल ठहरिने दुःखद समयमा तपाईँ हाम्रो जन्म भएछ। भाग्यलाई सरापौँ, अरूलाई दोष के दिइरहनु र? थप प्रसङ्ग सहित आउँछौँ दर्शकवृन्द यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माथिल्लो त्रिशुली 3B को 20 किता सेयर परेको थियो। जलविद्युतमा जनताको लगानी भनेर निर्माण नहुँदै जनतामा सेयर बेचेर खर्च उठाइएका केही योजनामध्ये माथिल्लो त्रिशुली 3B पनि एक थियो। प्रधानमन्त्री समेतले सेयर किनेपछि त्यो आयोजनासहित रसुवागढी, सान्जेन, माथिल्लो तामाकोसीमा जनताले लगानी गरे। दुःखका साथ भन्नुपर्छ दर्शकवृन्द, दुःखका साथ भन्नुपर्छ कि गएको माघ अर्थात् मात्रै 8 महिना अघिदेखि माथिल्लो त्रिशुलीको काम ठप्प छ। यो त एक उदाहरण मात्रै हो। प्रधानमन्त्रीका अगाडिका दृश्य बाहेक देश नै अहिले ठप्प जस्तो छ। प्रधानमन्त्रीज्यू कहिल्यै मन्त्री परिषदमा पार्टीको बैठकमा विकासको गति किन मत्थर भनेर छलफल गर्ने समय आएन र? हुन सक्छ यो तपाईहरूको जीवनले नभोगेको नदेखेको सूचीमा पर्छ होला, तर यस्ता नयाँ काम पनि गर्नुहोस्, विकासको काम किन सुस्त भयो भनेर छलफल थाल्नुहोस्। कम्तीमा सुरुवात त गरिदिनुहोस्। थोत्रो मार्क्सवाद र काल्पनिक समाजवादले तपाईहरूको राजनीति त चल्छ होला, जनताको गुजारा चाहिँ चल्न सक्दैन। कोरोना महामारी नियन्त्रणका लागि दैनिक 15 करोड जति खर्च हुन थालेपछि सरकार अतालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले भनेका थिए विपन्नको मात्रै उपचार सरकारले गर्छ, पैसा हुनेहरूले आफैले उपचार गर्नुपर्छ। प्रधानमन्त्रीको यो भनाइ सुन्दा ठिकै लाग्छ, तर निजी खर्चमा यो देशमा उपचार सम्भव छ? खर्च धान्न सकिन्छ? एक रात भर्ना गरेर उपचार गर्दा अस्ति भर्खरै एक व्यक्तिलाई काठमाडौँकै मेडिसिटी हस्पिटलले 3 लाख रुपैयाँ असुलेको थियो। रातभरमा 3 लाखको बिल उठाएर बिहान बिरामी डिस्चार्ज गराउने यस्ता अस्पताल पालेर बसेको छ सरकार। अनि सरकार नै भन्छ अब सरकारले सित्तैमा उपचार गर्न सक्दैन। कोभिडको हरेक उपचारले जनताले नै गर्नुपर्ने भन्ने, कोभिडकै टाइममा पैसा खानेहरू होइन, यो जुन औषधि र मेडिकल इक्विपमेन्ट्सको आयातमा कमिसन खाने, अनि अर्को लकडाउन किन गरिएको छ, लकडाउन फुकुवा किन गरिएको छ त्यसबारे पनि स्पष्ट नहुनु, त्यो सरकारको जनस्वास्थ्यप्रति आम जनताको जुन संविधानमा जसलाई मौलिक हक भनिएको छ त्यो प्रति सरकारको उदासीनता हो, आपराधिक उदासीनता हो। यो मुलुकमा सरकार द्वितीय सरकार छ, द्वितीय होइन बहुमतको सरकार छ, तर सरकार सिंहदरबार र पार्टीको लागि मात्रै होला। पार्टीभित्र पनि गुट उपगुट नेताको लागि मात्रै होला, जनताको लागि सरकार भएको अनुभूति छैन। किन त्यो छैन भन्ने कुरा कसरी देखिन्छ भने बेला बेलामा मुलुकमा आइलागेका घटना परिघटनाहरूमा सरकारको उपस्थिति र सरकारले जनताको लाई ख्याल गरेको कुरा
नगरेको कुराबाट स्पष्ट हुन्छ। व्यक्ति आफैले आफ्नो उपचार खर्च धान्ने गर्छन् भन्दै विकसित मुलुकहरूको उदाहरण दिने गरिन्छ। ती देशहरूमा स्वास्थ्य बीमा सबैका अनिवार्य गरिएको हुन्छ भन्ने तथ्य चाहिँ लुकाइन्छ। ती देशमा अस्पतालले उपचार नै गर्छन्, एम्बुलेन्सलाई कमिसन दिने, बिरामीलाई मुर्गा ठान्ने गर्दैनन् भन्ने कुरा भन्दै भनिँदैन। कतिपयले तर्कका नाममा कुतर्क पेश गर्दै भन्छन् सरकारसँग स्रोत नै अभाव भयो भने के गर्छ त? परिचालित नेताहरूबाट, विदेशबाट उचालिएका नेताहरूले त्यो परिवर्तन जबरजस्ती रूपमा लादे। त्यसैले यो सरकारलाई नेपाली जनताप्रति वफादार हुनु आवश्यक छैन, विदेशी मालिकहरूप्रति वफादार हुनुपर्ने कारण त्यो। सरकारसँग स्रोत अभाव भएको हो कि खर्च कटौती गर्ने प्रयास नै नगरेको हो? यो विषय सबैभन्दा महत्त्वपूर्ण छ। 3 वर्षमा सरकारले विलासी मोटर गाडी खरिदमै 19 अर्ब उडाएको छ। सरकारले आफैले अध्ययन गरेका प्रतिवेदनका थाकका थाक होलान्, ती थाकका थाक पढ्यो भने त सरकारलाई हामीले किन बताउनु पर्छ र कुन कुन कुरामा खर्च कटौती गर्न सक्छ भन्ने कुरा त उसले आफैले अध्ययन गर्नु लगाएको टोलीहरूले दिएका प्रतिवेदनका पानाहरू जो सिंहदरबारमा धुलो जमेर बसेका होलान् तिनीलाई खोलेर हेरे त भइगयो नि। जनता एक छाक खान खुल्ला मञ्चमा रित्तो थाल बोकेर उभिन्छन्। हाम्रा नेता जनप्रतिनिधिहरूलाई 50-60 लाखको कार किनिदियो भने आफ्नो अपमान भएको ठान्छन्। अब यो त के भयो र एउटा लुटको धन फुपूको श्राद्ध। नेता र उच्च पदस्थ कर्मचारीका लागि 50-60 लाखको कार दिनु भनेको उनीहरूको बेइज्जत गर्नु हो, अपमान गर्नु हो। उनीहरूको मान राखिदिन भोका नाङ्गा जनताले 2 करोड 3 करोडका गाडी चढाउनु पर्छ, अनि मात्रै जनताका प्रतिनिधि खुसी हुन्छन्। उच्च पदस्थ कर्मचारीको अनुहारमा पनि पूर्णिमाको जुन जस्तो हुन थाल्छ। मैले कहीँ देख्छु भर्खर जागिर खाएका मित्रहरू पनि सरकारी गाडी, मोटरसाइकल त पुरै छोडिदिनुहोस्, सरकारी गाडी चढेर हिँड्ने। त्यो गाडी पनि अब त कस्तो भएछ भने त्यो गाडीहरू अलिकति पुरानो भएपछि नयाँ किन्ने चलन आएर त्यो गाडीहरू मर्मत गरेर हुने गाडीहरू पनि अल्पत्र छोडिएको। जथाभावी कति सरकारी गाडीहरू छन् तिनको प्रयोग हुन्छ कि हुँदैन, तिनीहरूको मर्मत गरेर गर्न सकिन्थ्यो कि त्यो कसैले हेरे जस्तो देखिँदैन भने। यो विषय हामी हचुवाको भरमा वा सरकारको आलोचनाका लागि मात्रै भनिरहेका छैनौँ। धेरै पर जान पर्दैन दर्शकबिन। काठमाडौँ महानगर भनेको त सबैभन्दा तल्लो तहको सरकार हो नि। यही महानगरका मेयर उपमेयरले चढ्ने गाडी 2 करोड भन्दा माथिका छन्। यस्तो स्थिति सबैतिर छ। जनताको उपचार गर्न पैसा छैन भन्ने सरकारले 20 अर्ब त चिया पानमा सिद्ध्याउँछ। उपराष्ट्रपति, उपप्रधानमन्त्री, उपमेयर, उपप्रमुख, अनावश्यक आयोग, बेकारका आयुक्तहरूले देशभरि भराउँछ। यिनको काम वर्षमा एक पटक पनि पर्छ पर्दैन निश्चित छैन। तर यी सेता हात्ती पाल्न गरिब नागरिक विवश छन्। मर्ने बेलामा जनताले राज्यका तर्फबाट एक थोपा जीवन जल पाउँछन् पाउँदैनन् थाहा छैन। तर यी सेता हात्ती पाल्नै पर्ने बाध्यता चाहिँ सधैँलाई छ। खर्च कटौती गर्ने र महामारी विरुद्ध लड्न बढी भन्दा बढी साधन स्रोत प्रयोग गर्ने अनगिन्ती उपायहरू छन्। शासकको मोज मस्ती र मनोरञ्जनलाई अलिकति पनि बाधा नपारी चाहिँ यो सम्भव छैन पनि। शासकको आमोद प्रमोदका लागि जय जयकार गर्नेहरूलाई जागिर खुवाउनका लागि सन्धी सासु बुहारीहरूलाई घरयासी ह्याङओभरबाट छुटकारा दिएर मुड फ्रेस बनाउनका लागि जबसम्म शासन सत्तामा बस्नेहरू व्यस्त भइरहन्छन् तबसम्म यो देशको दुर्गतिको यात्रा रोकिने छैन। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्। नमस्कार।